एजरा पाँच अध्याय दारालाई तत्तो पत्र हागै अगमबक्ता र इदोको वंशका जकरिया अगमबक्ताले यहुदा र यरुसलममा भएका यहुदीहरूलाई तिनीहरूमाथि प्रभुत्व गर्नुहुने इजरायलका परमेश्वरको नाउँमा अगमवाणी बोले तब सालतिएलका छोरा यरु बाबेयल अवर... र योसादागका छोरा यसुअले युसलममा परमेश्वरका भवनको पुननिर्माण गर्न थाले र परमेश्वरका अगमवक्ताहरूले पनि तिनीहरूका साथ दिएर तिनीहरूलाई सघाए यो ब्रिटिस पारीको प्रान्तका राज्यपाल तत्न्नई सतरबोजनै र उनीहरूका सहयोगीहरूले तुरुन्तै तिनीहरू कहाँ आएर सोधे यस मन्दिरको पुननिर्माण र पुनस्थापना गर्न तिमीहरूलाई कसले अधिकार दियो उनीहरूले तिनीहरूसँग त्यस निर्माणको लागि काममा लाग्ने मानिसहरूका नाउँ पनि मागे तर एउदी धर्मगुरुहरूमाथि परमेश्वरको निगाह भएकोले दारा राजा कहाँ खबर पुगेर त्यसको जवाफमा राजकीय पत्र नपाउँजेल काम गरिरहनबाट तिनीहरूलाई कसैले रोक्न सकेन दारा राजालाई यो ब्रिटिस पारिको प्रान्तका राज्यपाल तत्नै सतर बोझ र उनीहरूका सहयोगीहरू अर्थात् यो ब्रिटिस पारिका अधिकारीहरूले पठाएको चिठी यही हो उनीहरूले पठाएको चिठीको लिखित विवरण यस प्रकार छ दारा राजालाई हार्दिक अभिवादन महाराजा कहाँ यो कुरा जाहेर होस् कि हामी यहुदाको प्रान्त महान परमेश्वरको मन्दिर भएको स्थानमा गएका थियौँ त्यहाँ मानिसहरूले ठुला ठुला ढुङ्गाहरूले त्यो निर्माण गरिरहेका र पर्खालमा काठहरू राख्ने काम गरिरहेका रहेछन् सो काम तिनीहरूले प्रयत्नशील भई जारी राखेका र धर्मगुरुहरूको निर्देशनमा निकै प्रगति भइरहेको हामीले देख्यौँ यस भवनको पुननिर्माण र पुनस्थापना गर्न तिमीहरूलाई कसले अधिकार दियो भनी हामीले तिनीहरूलाई सध्यौँ अनि हजुरलाई सूचना दिन तिनीहरूका अगुवाहरूको नाउँको सूची तयार गर्न हामीले तिमी तिनीहरूलाईका नाउँ पनि माग्यौँ तिनीहरूले यस्तो जवाब दिए हामी त स्वर्ग र पृथ्वीका परमेश्वरका सेवक हौँ धेरै वर्ष अघि बनाएको मन्दिरको हामीले पुनर्निर्माण गरिरहेका छौँ इजरायलका एउटा महान राजाले यो बनाएर रा सिद्ध्याएका थिए तर हाम्रा पुर्खाहरूले स्वर्गका परमेश्वरलाई रिस उठाएका हुनाले उहाँले तिनीहरूलाई बेबिलोनका कल्दी राजा नभोग्नेश्वरको हातमा सुम्पिदिनुभयो उनले यस मन्दिरलाई भत्काएर मानिसहरूलाई कैद गरी बेबिलोन लगे तर बेबिलोनका राजा कोरसले आफ्नो शासनको पहिलो वर्षमा परमेश्वरको यस भवनको पुनर्निर्माण गरियोस् भन्ने एउटा आज्ञापत्र जाहेर गरे त्यसबाहेक परमेश्वरको भवनमा सुन र चाँदीका भाँडाहरू थिए ती चाहिँ नबुक दलेश्वरले युरुसलमको मन्दिरबाट लगेर बेबिलोनको मन्दिरमा राखेका थिए ती इस यिनै कोरस राजाले बेबिलोनको मन्दिरबाट निकालेर राज्यपाल रा नियुक्त गरिएका शेषवर रस र नाउँका एकजना मानिसलाई दिएर भने यी भाँडाहरू लगेर यरुसलमको मन्दिरमा फेरि राख अनि परमेश्वरको भवन त्यसको उहिलेकै स्थानमा पुननिर्माण गरियोस् तब यिनै शेष बसरले आएर एरुसलममा परमेश्वरको भवनको जग पसाले त्यसबेलादेखि अहिलेसम्म त्यसको पुनर्निर्माण भइरहेछ तर त्यो काम अझसम्म सिद्धिएको छैन यसकारण अब हजुर महाराजाको इच्छा भए बेबिलोनको राजकीय अभिलेखालयमा खोज तलास गर्ने हुकुम दिइ बक्सियोस् यो खोज्नलाई कि एरुसलममा परमेश्वरको भवनको पुनर्निर्माणको निम्ति राजा खोरसले आज्ञापत्र निकाल्नु भएको रहेछ कि रहेनछ तब यस विषयमा महाराजाले हामीलाई आफ्नो इच्छा जनाइ बक्सियोस्